धेरै मान्छेहरूले बुझिरहेको अवस्था छैन कि फोहोर तिन प्रकारमा कसरी छुट्याउने होला, कुन भाँडोमा के राख्ने होला भन्ने सोचिरहेको छ। वास्तवमा फोहोर तिन प्रकारको अहिले हामी सोचे अनुसार चाहिँ सिसाजन्य फोहोर, जहाँ चाहिँ फुट्नेहरू हुन्छ त्यो फुट्नेहरूलाई चाहिँ सिसाजन्य फोहोर भन्छ, त्यो बोतलहरू हुनसक्छ, ती बोतलहरू ती आदि इत्यादिहरू एक ठाउँमा राख्ने, अर्को भनेको प्लास्टिक जन्य जो नकुहिने भन्छ त्यो त्यसलाई चाहिँ एक ठाउँमा राख्ने, अर्को कुहिने, कुहिने कस्तो त भन्दाखेरि हामीले मुखमा राख्ने, हामी खानाको रूपमा प्रयोग गर्नेलाई चाहिँ त्यसलाई कुहिने भन्छ। भन्नुको तात्पर्य के त भन्दाखेरि खाना खानु अगाडि हामीले किनेर ल्याएकाहरू जुन केलाउँछौँ त्यो केलाएर रहेका खान यो अयोग्य भएकाहरूलाई एक ठाउँमा राख्छौँ, खाने योग्य भएकाहरूलाई हामी पकाएर खान्छौँ, र पकाइसकेपछि बढी भएका ती खाना पनि बढी हुनसक्छ, त्यसलाई फाल्नुपर्ने हुन्छ, ती फाल्नुपर्ने पनि एक ठाउँमा राखिसकेपछि त्यो फाल्ने पनि चिज पनि कुहिने हो। हाम्रो मुखमा राख्ने, मुखमा राख्नु अगाडि र मुखमा नअटेकालाई चाहिँ हामी कुहिनेको रूपमा लिन्छौँ, त्यो एकातिर राख्ने। सबैजना महानगरवासीहरू संस्कारी भएको कारणले गर्दाखेरि हामी कसैले फोहोर मन पर्दैन र त्यो फोहोर अब सडकमा आउँदैन र फोहोर झोलामा राखेर टोकेको दिनमा पहिलो आइतबार र चाहिँ बुधबार चाहिँ हामी कुहिने फोहोर लिन्छौँ र सोमबार र चाहिँ बिहिबार चाहिँ नकुहिने फोहोर लिन्छौँ, र यसरी चाहिँ सबै घरलाई सफा गर्ने काम काठमाडौँ महानगरपालिकाको रहने भन्ने तपाईँलाई जानकारी सहित सबैले यसैलाई चाहिँ हेरेको खण्डमा यही अनुसारको चाहिँ काम गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद।